Aquino Patrika Salami. Aponjas! Sri Tarkeshwar Mahadev Salami. Aponjas! Mero nama Devendra Aryal, Hasbuk. Ma yahako sthaniya. Yahako kala sahitya sanskriti ko barema kalam chalaune lekhak. Bhannu parda purano Kuchisori ko jun euta parampara chha yo Phulpati parampara chha. Yo malla kal dekhi chali aeko parampara ho. Yo malla kal dekhi chali aeko parampara. Jun yahabata Hanuman Dhokama दशैंमा फुलपातीको दिन फुलपाती लैजान्थ्यो जुन लाने गरिन्थ्यो यो लाने परम्परा यहाँबाट पनि चलेको थियो तर पछि पृथ्वीनारायण शाहले नेपाल राज्यको एकीकरण गरिसकेपछि यहाँबाट पनि जुन फुलपाती लाने गरिन्थ्यो त्यो केही समय रोकिएको पनि थियो सायद आर्थिक अवस्थाको अभावका कारणले पनि हुन सक्छ तर यहाँको बर्दबहादुर सेनाको बर्दबहादुर गणले यसलाई केही वर्ष अगाडिदेखि निरन्तरता दिँदै आएको छ अहिले कालीध्वज मल्लकालीन परम्पराको यो फुलपाती परम्परा यहाँबाट लिएर गएर तपाईँको क्षेत्रपाटीमा रहेको इखा पोखरीमा लगेपछि त्यहाँबाट हनुमन्डका लगाएर भित्र्याउने गरिन्थ्यो भित्र्याइन्थ्यो जुन फुलपाती तर अहिले जुन यो त्यहाँको कडेलचोक भगवतीको पुजारी कडेलचोकका चाहिँ भगवतीका चाहिँ ती पुजारी सहितको टोली आएर यहाँबाट फुलपाती लिएर जाने चलन चाहिँ बजेट आवश्यक बजेटको अभावमा चाहिँ त्यो चाहिँ हट्यो अथवा रोकियो जसको कारणले गर्दा सेनाले चाहिँ यसलाई निरन्तरता दिँदै आएको छ र यो प्राचीन परम्परा हो यसको बारेमा हामीहरूले हाम्रो स्थानीय पाठ्यक्रममा पनि समावेश गरेका छौँ किनभने म नै स्थानीय पाठ्यक्रमको लेखक पनि भएको कारणले गर्दा मैले योभन्दा अगाडिको र अहिलेको जुन दुई एउटा पाठ्य पुस्तकमा हामीले यहाँको परम्परा फुलपाती परम्पराको बारेमा पनि हाम्रा बालबालिकालाई चिनाउनुपर्छ भनेर यसको बारेमा हामीहरूले उल्लेख गरेका छौँ र यो ज्यादै पुरानो परम्परा हो र यसलाई संरक्षण गर्नुपर्छ नगरपालिकाले पनि यसलाई साथ दिनुपर्छ र गुठी संस्थान र सम्बन्धित निकायले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो माग छ